पछिल्लो समय देश नेपालमा लोकतन्त्र गणतन्त्र आइसके पछाडि केही ख्रिस्टियन धर्मगुरुहरु खुला राजनीतिमा आइसक्नु भएको छ। अनि एपी मसिया आमूल परिवर्तन मसिया पार्टी भनेर दल नै दर्ता गरेर अहिले राजनीति गरिराख्नु भएको छ। अन्य केही अगुवाहरू पनि हुनुहुन्छ, यहाँहरूले अरूलाई पनि चिन्नुहुन्छ, जनजागरण पार्टी नेपाल, त्यसै गरी मुक्ति राष्ट्रिय मुक्ति आन्दोलन पार्टी, पिपुल्स पार्टी, उहाँहरूले राजनीति अब खुल्लम खुल्ला राजनीति गर्नु पऱ्यो भनेर भनिराख्नु भएको छ। कृष्णहरूले राजनीति गर्नुहुन्छ गर्नु हुँदैन उहाँहरूले बाइबलबाट होइन, आफै अब राजनीति गर्नु पऱ्यो, देशको मूल राजनीतिमा आउनु पऱ्यो, देश सञ्चालन गर्नु पऱ्यो, नेताहरू भएनन्, परमेश्वरको डर र भयमा रहेका मानिसहरू, वचन पढेका, बाइबल पढेका, आज्ञा पालन गरेका मानिसहरू अब राजनीतिमा आउनु पऱ्यो, संसदमा जानु पऱ्यो, देशलाई कायापलट गर्नु पऱ्यो, विकास गर्नु पऱ्यो भनेर भनिराख्नु भएको छ त उहाँहरूले। यसो छ, उहाँले साँच्चै नै त्यसरी राजनीति गर्नु भने पास्टरसिप छोडेर राजनीतिमा लाग्नु पर्ने होइन, कतिले पास्टरसिप छोडिसक्नु भएको छ। अनि अब मण्डलीमा आफ्नो अधिकार छ, राज्य गर्ने नीतिमा पर्नु पऱ्यो, राज्य गर्ने नीति ठिक छैन भने त्यहाँ पास्टर प्रचारहरू पर्नु भयो। यहाँले भन्न खोज्नु भएको, त्यसो भए चर्चको पुलपिटको सेवा छोडेर त्यसो भए खुल्लम खुल्ला राजनीतिमा कोही पास्टर अगुवा प्रवेश गर्छ भने त्यो चाहिँ स्वागत योग्य छ, यो चाहिँ गर्दा हुन्छ। राज्य गर्ने नीति ठिक छ कि छैन त्यो हेर्नु पऱ्यो, राज्य गर्ने नीतिले हामीलाई नै बाधा दिएछ भने त्यहाँ किन पर्ने। त्यही त, राज्य गर्ने नीति खराब भयो भनेर कृष्णहरू प्रवेश गर्नु पऱ्यो संसदमा भन्ने हो नि त। होइन, त्यो संसद के सागरमा के एउटा ढुङ्गो फाले जस्तो मात्र कोसिस त गर्नु पऱ्यो नि, त्यसो भए सधैँभरि त्यो अन्याय अत्याचार हेरेर बसिराख्ने, परमेश्वरको डर भएमा बस्ने मानिसहरू सदनमा प्रवेश गर्नु पऱ्यो नि भने। पत्रुसले मार्ने भनेर थुनिया थिए नि राजाले, थुनिया हेरो राजाले, त्यसपछि गएर पुरा मण्डली पर मिलेर प्रार्थना गरे, या ढोका खोलेर निकाल्नु हो जेलबाट, न त म परमेश्वर त्यो परमेश्वर हुनुहुन्थ्यो, यो नियम कानुनको जन्जाललाई फोर छिनाल्न सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ, त्यही मेरा प्रभु परम येशु ख्रिस्ट त्यो परमेश्वर हुनुहुन्छ। यदि भन्दिनँ, त्यसो भए कोही पास्टर हुनुहुन्थ्यो, उहाँलाई अब देशको खुल्ला राजनीतिमा आउन मन लाग्यो, देशमा राजनीति गर्न मन लाग्यो, अब चाहिँ राजनीति गर्नुपर्छ, अब यो समय हो भनेर उहाँलाई त्यो बोलावट भयो भने परमेश्वरबाटको, उहाँहरूले पास्टरसिप छोडेर पुलपिटको सेवा छोडेर राजनीति गर्ने कि नगर्ने? यसो अधिकारी मिश्रका ठुलो अधिकारी भए, तर उनी कहाँबाट आथे, एउटा गोठालो केटो भएर, र उनी त्यो पोथी पर्के श्रीमतीले उनको कपडा यस्तो पापमा कसरी गर्न सक्छ परमेश्वरको है भनेर, त्यस्तो अर्थ परमेश्वर कहिले परमेश्वरमा भक्त भएर त्यहाँ पुगे र उनलाई यस्तो परमेश्वरको आत्मा भएको मान्छे हामीले कहाँ भेला पार्छौँ भनेर फिरौनले भनेको छ, यस्तो परमेश्वरको आत्मा भएको मान्छे, उत्पत्ति 41:38। अनि फारोले आफ्ना कर्मचारीहरूलाई भने कि यिनी जस्ता कुनै मानिस हामी पाउँला र जसभित्र परमेश्वरको आत्मा हुनुहुन्छ। अन्य जातिले देख्नु पर्थ्यो, त्यही त, त्यही अन्य जातिले देखाउनुको निम्ति राजनीति गर्नु परेन, संसदमा राजनीति जोसेफले कहाँ राजनीति गरे, त्यसको निम्ति ढोका खोले। त्यतिखेर त यस्तो खालको राजनीति कुरा थिएन नि त, राजनीति थियो, राजनीति थियो, डानियलको पाला थियो, राज्य सत्ता राज्य चलाउने कुरा त थियो, परमेश्वर पाको पालाबाट बाइबलबाट नै रोमबाट संसारमा पहिलोपल्ट राजनीति सुरुवात भए देखिन्छ, त्यस पछाडि अब रोम अथवा चर्चका पादरीहरूमा मात्रै भएको सीमित भएको राज्य सत्ता चाहिँ अब जनतामा जानुपर्छ भनेर त्यो खालको व्यवस्था आइसके पछाडि पो राजनीति अहिले नेपालमा संविधान त सत्ता जनता। यहाँले भन्न खोज्नु भएको चाहिँ शुद्ध रूपमा राजनीति गर्ने हो भने पास्टर अगुवाहरू खुल्लम खुल्ला राजनीति आउन सक्छन् यदि पुलपिटको सेवा छोडेर भन्न खोज्नु। प्रभुको अघि अगुवाई माग्नु पर्यो, घुँडा टेकेर अरूले समर्थन गर्नु पर्यो, त्यत्तिकै जान्छु भनेर यहाँको सल्लाह के छ, सुझाव सल्लाह के छ हजुर? प्रार्थना गर्नु, प्रभुले त्यसै परिवर्तन गर्नु, हामी नजाँदा उहाँले परिवर्तन गर्न सक्नु। तपाईँलाई पनि त कतिले फोन गरेर हामी राजनीति गर्न थाल्यौँ हाम्रो लागि आशीर्वाद दिनुहोस् भनेर फोन गर्नुभएको छ अरे भनेर सुनेको थिएँ मैले। कसले भन्नु? मैले सुनेको काठमाडौँ। हजुरले के भन्नुभयो त्यतिखेर? एकजना पास्टरले, म यहाँ छोडेर अमेरिका जाँदैछु, मेरो लागि प्रार्थना गर्नुहोस्, यहाँ सुसमाचार छोरी अमेरिका जानु, म त प्रार्थना गर्न सक्छु, मैले छोरा अमेरिकामा बसेरलाई यहाँ सुसमाचारको प्रभुको कामको लागि बोलाउने, तिमी जाने पास्टर छोडेर अमेरिका जान्छु भनेर प्रार्थना गर्नु, यो चाहिँ परमेश्वरको इच्छा होइन त्यसो भए राजनीति गर्नुहुन्छ ठिक रीतिले। उहाँहरूलाई तपाईँ आशीर्वाद दिन चाहनुहुन्छ भन्न सक्नुहुन्छ राजनीति गर्नुहोस् भनेर? गर्दिनँ। गर्नुहुन्न किन? तपाईँहरू जस्तो गण्य मान्य व्यक्तिहरूको आशीर्वाद खोजिराख्नु भएको छ नि त उहाँहरूले, कुन हिसाबले गर्छ नि, तपाईँहरूको फेभर खोजिराख्नु भएको छ कि बाफले बाइबललाई ढोक गर्न आउँछन् क्या चुनावको बेला, त जम्मै कम्युनिस्ट नेता के गर्ने अब यिनलाई जिताइदिनु सुन लो। एफएसी 6 अध्यायको 12 पद, एफएसी 6 अध्यायको 10 हेर्नुहोस्। अन्तमा मेरा भाइहरू हो, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो, शैतानका धूर्त युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हतियारहरू धारण गर, किनकि हामी मासु र रगतको विरुद्धमा कुस्ती लड्दैनौँ तर प्रधानताहरूको विरुद्धमा
अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा, काशी स्थानहरूमा भएका आत्मिक तुष्टताको विरोधमा लड्दछौँ। संसारमा भएका अन्धकारका शासकको विरोध हामीले के को लागि प्रार्थना गर्छौँ? आशिष दिनुहोस् भने ती शासकलाई कि तपाईँले यिनीहरूलाई देखाइदिनुहोस् नभएछ भने कस्तो प्रार्थना गर्छ मेरो अझै स्पष्ट छ। हामी त नबुझिकन प्रार्थना गर्छौँ, प्रार्थनै बुझिएको छैन। के रहेछ त प्रार्थना? छको बाह्र पढ्नुहोस्, एफिसी छको बाह्र। किनकि हाम्रो यो लडन त मानिसहरूका विरुद्धमा होइन, मानिसको विरुद्धमा, तर प्रधानताहरू, अधिकारहरू, यस अन्धकारका संसारिक शासकहरू, स्वर्गीय स्थानहरूमा दुष्टैका आत्मिक सेनाहरूका विरुद्धमा हो। अन्धकारका संसारिक शासकहरू, शासकहरूले कसले चलाएछ? अन्धकारको शक्तिले चलाएछ, घुसपेस नगरिकन कामै हुँदैन। त्यही त, घुसफेट बढ्यो भन्ने त्यो त सबैलाई थाहा छ। त्यही त, त्यस्तो अवस्थामा घुस नगर्ने, परमेश्वरको डर भयमा रहने व्यक्तिहरू, इमान्दार व्यक्तिहरू जानु परेन संसदमा, परमेश्वरको राज्य सत्तामा, परमेश्वरको समय आउनु पर्यो, हामीलाई त्यो शासनको लागि बोलाउनु पर्यो। अनि त्यो बोलाएको भन्ने कुरा कसरी कन्फर्मेसन गर्ने? आउँछन्, बोलाउँछन्, आउनुहोस् तपाईँले लिइदिनुहोस् भने। त्यसोमा त कहिले हो, कहिले हो? मरे मरि जाउँला यो, अन्त देश त बिग्रिसक्यो। प्रभुको समय बिग्रदैन, प्रभुको समय आउँछ, यस्तो हुनेछ। त्यसपछि पढ्दै जानु छ, एपिसी छको तेह्र पद पढ्नु। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र खराब दिनमा सामना गर्न र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्नो कम्मर सत्यताले कसेर धार्मिकताको छातीपाता लगाएर सत्यमा कटिबद्ध हुनु पर्यो, सत्यतामा कटिबद्ध हुनु पर्यो। औ खुट्टामा मिलापको सुसमाचारको तयारीका जुत्ता लगाऊ, ती बाहेक विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्ने हुनेछौ। सुरुमा के छ? यसकारण आफ्ना कम्मर सत्यताले कसेर धार्मिकताको छातीपाता लगाएर खडा हो। धार्मिकताको छातीपाता हृदयमा सधैं धार्मिकता रह। औ खुट्टामा मिलापको सुसमाचारको तयारीका जुत्ता लगाओ, ती बाहेक विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्ने हुनेछौ। औ मुक्तिको टोपला यो र आत्माको तरबार, जो चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचन अनुसार भन्नु पर्यो, तरबार काट्न पर्यो, काटछाट गर्न सक्नु पर्यो। परमेश्वरको वचन, परमेश्वरको वचन अनुसार हुनु पर्यो। परमेश्वरको इच्छा छ भने राजनीति गर्दा हुन्छ भन्न खोज्नुभयो यहाँले? उहाँले खोजेर ती व्यक्तिलाई पुर्याउनुहुन्छ त्यहाँ। हामीले आफै जाने होइन, आफै चुनावमा लड्ने होइन, गल्ती जनतासँग भोट माग्ने होइन, चर्चहरूसँग ल हामीलाई जिताऊ है, हामीले परमेश्वरको डर भएमा हामी अब शासन सत्ता चलाउँछौँ, देश चलाउँछौँ, देशमा भ्रष्टाचार बढ्यो, नेताहरू आफ्नो खुसी गरे, आफ्नो स्वार्थभन्दा माथि उठ्न सकेनौँ, परिवारको, आफ्ना आसेपासेहरूको मात्र विकास गरे, जनताको विकास भएन, जनताको विकास गर्नको निम्ति हामीलाई भोट दिनुहोस् भनेर खुसी हुँदैन। एउटा स्वच्छ विचार लिएर जानु पर्यो। कस्तो खालको स्वच्छ विचार लिनु पर्यो त्यसपछि उहाँहरूले? आफूले शुद्ध विचारमा उहाँ यो देशमा असल गर्नेछु, परमेश्वरको इच्छा अनुसार गर्नेछु भनेर ल प्रार्थना गरौँ। अब अन्त गरौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। हे पिता परमेश्वर, हामीलाई तपाईँले यो देशमा राख्नुभएको छ, जे चाहनुहुन्छ हाम्रो जीवनबाट तपाईँ गर्नुहोस्। हाम्रो पारिवारिक जीवन, मण्डलीको जीवन, सेवाको जीवन, सङ्गतिको जीवन, कामकाजको जीवन, सबैबाट तपाईँको हामीले आफ्नो संसारिक शासकको विरोधमा उठ्नु छ। कम कठिन कुरो होइन, तर प्रभु हामीले त्यो आत्मिक रीतिले लडाइँ जित्नलाई सहायता गर्नुहोस् माग्छौँ। यसो